के छ हालखबर? वेलकम छ है मुलपानीमा, वेलकम छ। एकदम कस्तो भयो राइड? राम्रोसँग आइपुग्यो नि होइन? ल ब्रो है, वेलकम छ है मुलपानीमा। यस्तै छ बाटो, अप्ठ्यारो भयो होला है? म त उतै होला नि। होइन, म यहीँ बिहानदेखि यहीँ बसिरहेको छु कि। बस औ, कस्तो छ यो बाइक? यामाको होइन यो अजिज ब्लग्स। ओ माई गड, ल ल हाम्रो ब्लग स्टार्ट भयो है। हेलो एन्ड नमस्ते, म हुँदा भयो के आफ्नै साथी डिजेबी। के छ साथीहरू हाल खबर? आई होप सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ हामी जाँदैछौँ ब्याम्बो कटेज राइड है। मेरो साथीहरू पनि चितवनबाट आउनुभएको छ, अजित ब्लग्स। के छ अजित ब्लग्स? उसको भिडियो पनि हेरिदिनु होला। म ब्लगमै छु के, ब्लगमा छु कि, म ब्लगमा छु कि, हल्का इन्टरभ्यू हाल्दैछु के। मेरो साथीहरू चाहिँ चितवनबाट आउनुभएको छ, अजित ब्लग्स। उहाँको उसको च्यानललाई पनि यसो भिजिट गरिदिनु होला, डिस्क्रिप्सनमा राखिदिन्छु। एकदम राम्रो भ्लग गर्छ उसले पनि। आज चाहिँ हामी जाँदैछौँ ब्याम्बो कटेजतिर, हेरौँ कस्तो हुन्छ आजको राइड। भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब त अब त्यो भनिरहनु पर्दैन, मन पऱ्यो भने यदि गरिदिनु होला। हामी चाहिँ यति बेला मूलपानीमा छौँ, अहिले चाहिँ 12:25 भयो है, 12:25 गयो। बिस्तारै हिँड्दैछौँ अनि मेरो साथीहरू चाहिँ अहिले चितवनबाट भर्खर ब्याम्बो कटेजको लागि भनेर, ब्याम्बो कटेज ब्लग भनेर उनीहरू चाहिँ वहाँबाट आएको हो। भिडियोहरू चाहिँ उनीहरूले नै राम्रो राम्रो हालिदिएको हुन्छ। यस यसो भिजिट गरिदिनु होला हाम्रो अजित ब्लगलाई पनि। पहिलाको भिडियोमा चाहिँ मेरो हामी त्यहाँसम्म मात्रै गएको थियौँ, आज चाहिँ फुल भिडियो आउँछ भित्रको। म सकेसम्म चाहिँ फुल भिडियो हाल्ने कोसिस गर्छु है। हाम्रो अजित ब्लग चाहिँ अगाडि अगाडि हिँडिरहेछन् है, पुरा धुलो खुवाउँदै हिँड्दैछन् है मलाई है। पहिलाकोचोटि जाँदा ओपनिङ भएको थिएन अनि छिर्न पाइनँ, त्यो त्यही कारणले चाहिँ मैले भिडियो चाहिँ अलिकति अधुरै भएको थियो कि मेरो। त्यही भएर चाहिँ आज ठ्याक्कै टाइम मिल्यो, समय मिल्यो साथीहरू पनि चितवनबाट आउनु अनि ब्याम्बो कटेजै जाम भन्ने कुरो भयो। ब्याम्बो कटेज वान्स अगेन फेरि है जाँदैछौँ हामी। आज चाहिँ फुल भिडियो त्यहाँको आउँछ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने घाँसुकाबाट जस्ट 10 मिनिमम 15 मिनट लाग्छ, 5-7 किलोमिटरको कुरा हो। एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, त्यही 5-7 किलोमिटरको कुरा हो भनेको, 10-15 मिनट। आउन सक्नुहुन्छ हाइवेबाट, पृथ्वी राजमार्ग हाइवेबाट। घाँसुका त अब फेमस ठाउँ हो नि त, अब आदिकवि भानुभक्तको पार्कै छ त्यहाँ हाम्रो। अनि यदि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। विशेष गरेर अझ तपाईँहरू चाहिँ फ्राइडे अथवा स्याटरडेको दिन आउनुभयो भने चाहिँ बेस्ट हुन्छ, किनकि भिजिटर्सहरू पनि स्याटरडेको दिनमा धेरै आउनुहुन्छ। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। मोटो ब्लग भनेर आज चाहिँ मोटो ब्लग धेरै हुँदैन, त्यहाँको एक्सप्लोर गराउँछु म तपाईँहरूलाई ब्याम्बो कटेज कस्तो छ भनेर। ल एकछिनको लागि चाहिँ इन्जोय द म्युजिक है। हामी चाहिँ यति बेला तातो पानीमा आइपुग्यौँ,
हामी चाहिँ यता हाम्रो गाउँतिर नि आइरा छौ त्यही भएर चाहिँ यताको बाटो आइरा छौ यो तल्लो बाटो चाहिँ पिच गर्दै थियो यति बेला पिच गरेर भ्याए कि भएन कुनै त हो चाहिँ थाहा भएन अस्ति चाहिँ त्यहाँ बाटो बन्द थियो तपाईँहरू नि आउँदै हुनुहुन्छ भने यसो हेरेर आउनुहोस् है सायद खुल्यो होला ट्र्याक्टर गइरहेको छ यताबाट चाहिँ अहिले चाहिँ हामी तातो पानीमा आइपुग्यौँ अब केही छिनमा हामी पुगिन्छ मान्छेहरू खोइ चलपलै छैन रे केही पनि दामी छ है सही छ के अझ यहाँ त्यो अहिले मौसम ऊ छैन क्लिन छैन होइन नत्र यतापट्टिको भ्यूहरू उतापट्टि देखिन्न त अहिले यहीँ नजिकको पनि देखिन्न यता पारी छैन खासै ब्याम्बो कटेजमा फाइनल्ली हामी चाहिँ रिच गऱ्यौँ एज यु क्यान सी दिस इज ब्याम्बो कटेज गाइज हाम्रो अजित ब्लग पछाडि पछाडि आउँदैछन् अजित ब्लग तिमी त अलरेडी आइसक्यौ होइन कस्तो लाग्यो बाटो बाटो त ठिकै छ है पानी परेर बसेको नत्र यस्तो धुलो थियो जाउँ मान्छेहरू डन्नै छन् हेलमेट पनि हिँडौँ है यत्तिकै तिमी अलि हिँड्छ मान्छे अगाडि हिँड नि त सही बनाएको कि यही हो है बुट्टै बुट्टा गोप्रोले भ्याए कि भ्याएन होला यस्तो यस्तो गर्नुपर्छ कि फेरि चिउँडो माथि फर्काउनुपर्छ अनि यहाँ टिकट काट्नुपर्ने होला नि त टिकट अलि माथि गएर काट्यो हुँदैन के छ भिजिटरहरू टन्नै आउनुभएको छ कि आउने क्रम जारी छ आज स्याटरडे है यो बन्दै हो कि बनिसक्यो त है यसलाई कलरिङ गर्ने हो कि यत्तिकै यो चस्मा चस्मा लगाएर हिरो बनाएर हिँड्नु पऱ्यो नि त केटा यार अब चितवनबाट नि यसो भिजिटरहरू बोलाउनु पऱ्यो यता तनाउमा यहाँ अझै बन्ने क्रम जारी रहेछ राइट ब्याम्बो कटेज फाइनली हामी ब्याम्बो कटेजमा आइपुग्यौँ वा वाट अ नाइस कटेज हो क्या टिकटक सुरु भइरहेको त्योपट्टि हाउ डु यु फिल म्यान गुड हजुर यस्तोबाट यहाँबाट माथि जाउँ भन्ने कुरा हो कि आज त क्यामराम्यानको पनि व्यस्त रहेछ नि त उतापट्टि पनि रहेछ क्या त्यो पुरै पैसामा हो कि एउटा 50 रुपिस होला कि एउटा फोटोको कि हामी नि यहीँ बस्दिनँ एउटा फोटो खिचेर 500 त कमाइहालिन्छ नि होइन पानी पनि आउनु सुरु गर्छ नि त यहाँ त हैट
तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ यो ब्याम्बो कटेज रामथुंगी तनाउ कासुगाबाट थोरै यतापट्टि पर्छ हाइवे पृथ्वीराज मार्ग हाइवे यही यो पारी भित्तो हो यतापट्टि पर्छ यो तनौसुर हुन त अहिले यो बादल लाएर खासै देखिएको छैन तुहेलो लाएर तलपट्टि पर्छ मूलपानी है म एकछिनपछि देखाउँछु तपाईहरुलाई यतापट्टि छ के भन्छ यसलाई भनेको के यसलाई के भन्छ दाइ यसको एउटा नाम होला नि बसिन धाम त बसिन धामै हो होइन यो चाहिँ बासै बासको चाहिँ एउटा चाहिँ रेस्टुरेन्ट टाइपको यहाँ बसेर खाना मिल्छ भित्र चाहिँ छोट आउँछ भिजिटरहरू चाहिँ आउनु भएको छ यहाँ यतापट्टि पनि त्यस्तै छ उतापट्टि खडले छाएको एकदम राम्रो यो कटेज छ यता पनि यतापट्टि देख्न सक्नुहुन्छ मेन भनेको चाहिँ यो हो अनि तलपट्टि छ अनि तपाईँहरूलाई म देखाउँछु है अनि नेपालको झन्डामा सेप मिलाएर बनाएको रहेछ कि यो चाहिँ फुलहरूको गार्डन जस्तो त्यस्तो दामी देखिनँ कि खिच्नु न खिच्नु दुई चारवटा फोटो खिचेर लैजानुहोस् यता पट पछाडिपट्टि चाहिँ के रहेछ चुलो रहेछ क्या यो यहाँ चाहिँ किचन किचनको लागि रहेछ क्या है यस्तो राम्रो किचन मलाई बन्दै रहेछ अन्त पछाडि पछाडि यस्तो छ यो हाम्रो केटाहरू चाहिँ साथीहरू चाहिँ यहाँ पुरा हान्दैछन् है हजुरहरू कहाँबाट आउनु भयो भयो दुलेगौँडाबाट ए ल ल ल ल इन्जोय गर्नुहोस् है घुम्नुहोस् ल साथीहरू फोटो खिच्ने हो ल खिचौँ न त खिच म ब्लगिङ ब्लगमै छु के ल ब्लगमै छु तपाईँ खिच्नु नि खिच्नु यतापट्टि पानीको व्यवस्था नि झर्ना नि झरेको है गाई सँगसँगै झर्ना कहाँबाट आएको नि यस्तो पानी है सही पानी आएछ अहिले अब यसमा हल्का कलरिङ गरेर चाहिँ ठक्क दामी बनाउनु भयो सही हुन्छ यहाँ चाहिँ अलि लेउसेउ लगाएपछि राम्रो देखिन्छ यही हो ब्याम्बो कटेज बिस्तारै बिस्तारै भिजिटरहरू चाहिँ आउँदै हुनुहुन्छ अझै पनि भर्खर एक बजे है यहाँ दुई बजीबाट त झन् धेरै मान्छेहरू आउनुहुन्छ वेलकम छ है हाम्रो गाउँमा कहाँबाट आउनु भयो हजुरहरू दमलीबाट ए ल ल ल फर्स्ट टाइम आउनु भयो क्या ए दाइ अनि कस्तो लाग्यो त हजुर कहाँबाट आउनु भयो अरे डुम्रेदेखि हो राम्रो लाग्यो है प्लानिङहरू यो माथि आएर गरेको ठिकै छ है यति राम्रो राम्रो अब यहाँ यस्तो आफ्नै ठाउँलाई प्रमोट गर्नुपर्छ भन्ने कुरा हो है हजुर एकदम विदेश अन्त गरेर लगानी गर्नु भन्दा आफ्नै ठाउँमा लगानी गरेर केही गर्दै मान्छेहरू विदेश विदेश भन्छन् होइन अलिकति आफूले अब यस्तै यो बाँस कसले कसलाई थाहा थियो यो खेर गएर जाने बाँस त हो यो बाँसकै डाँडामा खेरेको जमिन थियो यो हजुर राम्रो छ अझै राम्रो हुन्छ विदेशमा हस् दाइ है जान लाउनु भयो हजुर हजुर ल हस् तपाईँ नखिच्ने आउनुहोस् आउनुहोस् झर्नुहोस् झर्नुहोस् तपाईँ मलाई चिन्नु भयो को हो त कसको म मूलपानीबाट आएको मूलपानीबाट दुर्गाबहादुर बस्नेको छोरा हो म खोइ हाम्रो पल्टनहरू टिकटक गइरहेको त भने चाहिँ होइन मैले बिग्रियो मात्रै
किनकि एकदम लाज मान्नु भयो त लाज मान्नु पर्दैन बनाउनुहोस् न ए बनाउन त आएको हामी यहाँ आऊ त यहाँ आइस त तिमी यहाँ आऊ त आमा फुच्चे त उडेको तिम्रो नाम के हो के रे स्नेह के स्नेह थापा मगर है कहाँबाट आइयो अनि तिम्रो त्यो दाँत किल्ले लग्यो नि नानी के गर त फुकालेको हो होइन तिम्रो दाँत मुसाले लगो मुसाले लगो हो तिम्रो दाँत हो अब आउँदैन त दाँत कति क्लासमा पढ्छ तिमी वान क्लासमा कहाँबाट आएको अरे कुन खैरेनी कुन खैरेनी भुरुङ्गे खैरेनी हो यता पोखरा खैरेनी है हाम्रो पुच्छे भाइ ओए ओए पुच्छे फुट्यो फुट्यो मोबाइल फुट्यो हाम्रो बहिनीहरूको उसले पनि भनेको अनि तिमीले टिकटक बनायो त बनायो तिमी टिकटक कस्तो बनायो त राम्रो बनायो है हेलो गाइज हामी चाहिँ अब फर्किन लागो है टाइम अलि 3:30 भयो अहिले दिउँसोको अब हामी चाहिँ एकछिनमा फर्किनु भएको हाम्रो साथी हुनुहुन्छ यहाँ अजित ब्लग्स हुनुहुन्छ चितवनबाट अजित साथी केही भन्न चाहन्छु तिमी त्यही हो सपोर्ट गर्नु होला होइन यसरी अब हाम्रो के अरे नाम डिजेपी ब्लग मैले एकदम भुल्छु कि अनि हाम्रो साथीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला उसको चाहिँ अजित ब्लग्स छ लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु त्यही हो है ऊ चाहिँ यहाँ चितवनबाट आज ब्याम्बो कटेज घुम्न भएर आएको अब मैले पनि एउटा सानो भ्लग बनाएँ उसले पनि एउटा बनाएको छ डिस्क्रिप्सनमा राखिदिन्छु उसको च्यानल पनि यसो गएर भिजिट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला है अनि के भन्न चाहन्छौ त त्यही हो अब माया गरिदिनु होला होइन यसो सपोर्ट गरिदिनु होला अझै सपोर्ट त धेरै हामीलाई चाहियो है यति त काम चाहिँ पुग्दै हुँदैन तिमी अझै सपोर्ट गरिदिनु होला यसरी माया गरिदिनु होला होइन हामीलाई एकदम तपाईँहरू हाम्रो साथीलाई कस्तो लाग्यो लाग्यो एकचोटि यहाँ यो ठाउँमा एकचोटि गर्नु होला हस् साथी है ल साथीहरू आजको लागि यति नै नेक्स्ट भिडियोमा फेरि भेटौँ ल अहिलेको लागि बाई बाई सी यू